सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया मुक्त भएको चौध वर्ष पूरा भइसकेको छ दुवै प्रदेशमा करिब दुई हजार पाँच सय घरधुरी मुक्त हलिया छन् व्यवस्था फेरिए पनि हलियाहरूको जीवनस्तरमा भने कुनै सुधार आएको छैन सरकारले दुई हजार पैँसठी भदो एक्किस गते मुक्तिको घोषणा गर्यो साहुबाट लिएको ऋण तिर्न वा दुई छाक खानाको जोहो गर्न हलिया बसेका शोषित पीडितहरू अधिकार पुनस्थापनाका लागि हलो नै बोकेर सिंहदरबार पुगेका थिए अहिले पनि साँझ बिहानको छाक टार्नकै लागि सङ्घर्ष गरिरहनु परिरहेकाले मुक्तिपछि उनीहरूका दिन फेरिएका छैनन् कर्णालीका सुर्खे जाजरकोट र हुम्ला तथा सुदूरपश्चिम प्रदेशका डलध्रा बैतडी डोटी बझाङ बाजुरा दार्चुला कैलाली र कञ्चनपुरका हजारौँ मुक्तहरूलेहरूलाई सरकारले जीवन निर्वाहको व्यवस्था नगरिँदा समस्या छ कुमाउन जिमिनलाई छैन सुकुमवासी सामी बसिआछौँ घर पनि छैन दुई हजार पैँसठी सालमा मुक्तिको घोषणा गरे पनि अहिलेसम्म उहाँहरू मुक्त हुन सकेको अवस्था छैन कतिपय पुनर्स्थापनाको प्याकेजभित्र रह्यो भने कतिपय अझै छुट रह्यो हलियो मुक्ति अद्दा बुढो खालि गाउँ विरोध मात्र भयो हाम्रो सुच्याजसो केही पुरा भएन पढाउने सधारण हामीलाई त तीमता छैन हाम्रो केटीकेटी लाले नानु पढाना खोजिदिएले हामी तति मिलिएर खुसी हुने त्यहाँ अहिले यो काम अरू हामीलाई बरबर टाइम छाडिदियो अधुरै आउँदियो काम पुरा पढेन मुक्त हलियालाई रोजगारी सहितको पुनस्थापनाका विषयमा कुनै निकायको चासो छैन चौध वर्ष अघि दुई हजार पाँच सय परिवारका सोह्र हजार नौ सय त्रिपन्न हलिया मुक्त भएका थिए सरकारले राहतका नाममा दिएको एकट्टा जमिनले उनीहरूको जीविकोपार्जन समेत हुन सक्दैन बजार क्षेत्रमा गिट्टी कुट्ने बालुवा बोक्ने काम पनि नपाएपछि हलियाहरू कामको खोजीमा भारत पलायन हुन बाध्य छन् परिस्थितिले हरियालाई फेरि तिनै साहु महाजनसित कामदेऊ भन्न बाध्य बनाउनतर्फ धकेलिरहेको छ स्थानीय सरकार आएपछि पनि हलिया समुदायको रोजगारीको सिर्जना गर्नतर्फ कुनै चासो नदिएको उनीहरूले गुनासो गरेका छन् हलिया म तिमी केही मिलो भन्नुभयो घरबाट हाम्रो नाउँ साउ लेखेर लैगाउनु बिचमा तिमी सेडी लागेर खाइदियो उति पाछ हाम्रो या किन हलियो म त्यहाँ एबर आँसो भन्नुभयो नगरपालिका गए उहाँ गएर हाम्रो नाउँ ढिकेँ ढेखेँ त्यही भन्न हाम्रो इन्सित भने हाम्रो नाउ कहाँ छ के छ यी सो छु भन्ने कुरा अरे अरे त भाइ यहाँ यहाँ छैन छैन कसरी हल्ले छ हामीले अवस्था छ हलो जुन बा भोट दियो झन् हामीलाई छुट्याइदियो उहाँ जेलो मुजुरी अध्याइजना बेला यसो हाम्रो जग्गा छाडिदिया हाम्रो बाहुन छाडिदिया भन्ने होमटा पनि हामीले लेबर लेबरकै काम पाएका छैनौँ भूमिसुद्धार तथा व्यवस्था मन्त्रालयले घर तथा जग्गा दुवै नभएका हलियालाई रातो परिचय पत्र तथा क वर्ग घर भएको तर जग्गा नभएकालाई खैरो अर्थात् ख वर्ग जग्गा भएको तर घर नभएकालाई हरियो अर्थात् घ वर्ग र घर जग्गा दुवै नभएको हलियालाई सेतो अर्थात् घ वर्गमा विभाजन गरेको छ तर यस वर्गीकरण अनुसार उनीहरूको पुनस्थापनाको पहल भने भएको छैन कान्तिपुर समाचारका लागि वरुण पनेरु डडेलथुरा